हेलो एभ्रिवान म इराज पराजुली सबैजना आराम छौ त ल ठीक छ सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी र्यापिड क्वाड गर्न गइरहेको छौं ग्रेड 10 को लागि र हाम्रो टपिक छ फंक्शन्स र आज हाम्रो हुँदैछ लेक्चर 3। ध्यान देऊ त ल, क्वाड मतलब के हुन्छ? क्वेशन आन्सर डिस्कसन। आज हामी यहाँ 4 वटा क्वेशन्स गर्न गइरहेका छौं विथ हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ कन्सेप्ट एन्ड ट्रिक्स। ठीक छ है। र यो भन्दा अगाडि मैले लेक्चर 1 र 2 पब्लिश गरिसकेको छु। त्यो भएर जो विद्यार्थी 1 र 2 नहेरिकन डाइरेक्ट 3 मा आउँछ उसको समयको बर्बादी मात्रै हुन्छ र दिस इज आवर एक्सट्रिमली सेन्सिटिभ एन्ड डिपेन्डेन्ट लेक्चर। यदि 1 2 नहेरिकन 3 मा आउँछ भने फेरि के हुन्छ भन, केही पनि बुझ्दैन। ठीक छ है। फेरि 1 2 3 गर्दा फेरि सबै बुझिहाल्छ र ठीक छ। र त्यो भन्दा अगाडि म के इन्फर्म गरौँ भने मैले क्लास 10 सँग रिलेटेड साइन्स, सीमात, अप्सन म्याथको धेरै भिडियोजहरु पहिला नै रिलिज गरिसकेको छु, जसको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर तिमीले लाइफ लङ कन्सेप्ट र ट्रिक्सहरु लिन सक्छौ। ठीक छ है। अब विदाउट एनी डिले हामी इमिडिएटली आजको काम सुरु गरिहालौं। केही टाइम थोरै फोकस इन्क्रिज गर्दियौ, कान टकटक्याउ र आफ्नो एन्टेना घुमाऊ। हामी अब केही टाइम म्याथको दुनियाँमा पौडी खेल्न जाउँ हेर। ठीक छ है त ल। अब म थोरै यहाँ मेटिहाल्छु र हामी इमिडिएटली हाम्रो काम गर्छौं। जस्ट अ मोमेन्ट, एकैछिन है त ल। म मजाले सरसफाई अभियानमा लागिहालेँ। एकैछिन है। अब हामी जान्छौं क्वेशन नम्बर 9 मा। अब 9 ले के भन्छ हेर्दै त ल। फर्स्टमा त 9 ले के भन्छ? एन्सरले भन्छ। सुरु हामी लेखौं यहाँ क्वेशन नम्बर 9। ल फर्स्टमा 9 लेख्दियौ। अब क्वेशन यस्तो छ अरे यहाँ, इफ f 2x + 1 = 3x - 7, उले भन्छ fx निकाल। त्यसपछि f नट f कम्पोजिट f को f सँगै कम्पोजिट निकाल्दियौ र त्यसपछि भन्छ त्यसले अब f नट f 3 पनि निकाल। यो हाम्रो कम्पोजिट वाला क्वेशन भयो। ठीक छ। र आज एकदमै नि हट टपिक छ र हामी इन्भर्स पनि सिक्ने वाला छौं। ध्यान दिएर हेर्देऊ। आइए फर्स्टमा हामी के लेखौं अब? गिभन। मतलब फर्स्टमा लेख गिभन। र गिभनले के भन्छ हेर्देऊ त यहाँ हियर। अब हामीसँग के छ भने f के छ भन्देऊ त ल। अब त्यहाँ छ हाम्रो 2x + 1 दिया छ, राइट? 1 दिया छ र यो के छ भन्देऊ त ल। अब 3x - 7 दिया छ। अब उले भन्छ फर्स्टमा fx निकाल। सुरुमा त हामीले fx निकाल्नु पर्यो। मतलब यहाँ के छ त ल, fx भनेको के होला? फर्स्ट क्वेशन। अब सेकेन्ड क्वेशन के छ भन्देऊ त ल, f नट f भित्र अब x गर्देऊ के होला भन्छ र सेकेन्ड क्वेशन। थर्डमा के छ भने f नट f 3 के होला भन्छ। यो हाम्रो थर्ड क्वेशन। ठीक छ है। अब फर्स्टमा मैले एरो लगाएर के लेख्छु भने फर fx। ध्यान देऊ त ल, फर fx। र याद गरौ ओपल, याद गरौ ओपल। मैले अगाडि अब यो केसबाट यो निकाल्न मजाले सिकाएकै छ र ध्यान देऊ त ल। यस्तो दिया बेलामा fx के निकाल्ने हामीले अगाडि हेरिसकेका छ। तीनटा टेक्निक भनेको थिए मैले। एकचोटि जाऊ मजाले अगाडिको लेक्चरमा हेर्देऊ है, यदि हेरेको छैन भने। अब म गर्छु यहाँ रिप्लेसमेन्ट टेक्निक। मैले भनेको थिएँ कि मेरो फेभरेट हो है। अब ध्यान दिएर यहाँ हेर्दियौ। यहाँ के छ भन्देऊ त ल, हियर ल हामी के लेख्छौं भने अब fx छ र के रे f2x छ, सरी 2x + 1 उता के छ भन्देऊ त ल 3x - 7 छ। अब म के गर्छु फर्स्टमा यो 2 हटाउने। मतलब अब के गरौँ मतलब और अब f छ यहाँ 2 छ। अब x को ठाउँमा ध्यान देऊ त ल म के राख्छु अब यहाँ चट्ट डट मल्टिप्लाईमा x/2 राख्दियौ ल। ठीक छ। अब यहाँ +1 जस्ता तस्तै अब उता के हुन्छ भने 3 को 3। अब x को ठाउँमा के राख्छु भने त ल x/2। मतलब गरे के भने लेफ्टमा x को ठाउँमा x/2 र राइटमा पनि त्यही गरेको। मतलब लेफ्टमा जे काण्ड मचायो राइटमा पनि त्यही काण्ड मचाउन पाइन्छ फंक्शनको केसमा। ठीक छ है। हामीले अगाडि पढेर आएको छ र यहाँ हामीसँग -7 जिउँदै छ है। अब यहाँ ल्याङ्ग्वेजमा लेख्न सकिन्छ र कि रिप्लेसिङ x by के हो त x upon 2 यसलाई हामी रिप्लेस गर्दियो। अब यो गर्ने बित्तिकै के आउँछ त ल f अब के आउँछ 2 का हटा x + 1। अब यता के आउँछ भन्दा त ल 3x - 14/2 बुझिन्छ। अझै x एक्लै भएको छैन, 1 हटाउनु छ। अब यस्तो गर्छु हेर म मजाले। अब f अब x को ठाउँमा के हाल्दिम भने त ल x - 1 हाल्दिम। ठीक छ। अब ब्ल्याक कलरको +1 जस्ता तस्तै। अब यता जे काण्ड मचाए उता पनि त्यही मचाउनु पर्छ र ब्र्याकेट लाग फर्स्टमा त हो। अब x को ठाउँमा के हाल्नु x - 1 किन यहाँ पनि त्यही हालेको छ, राइट? अब ब्र्याकेट क्लोज -14। अब यता के छ भने 2 छ। अब 1 1 छप्काइदियो छप्काइदियो। अब के आउँछ भन्दा यहाँ और अब fx मात्रै बाँकी रह्यो। उता के आउँछ भन्दा त अब 3x - 3 - 14 ले -17/2 अटेन हेर मेरो यहाँ म इन्टु 1/2 गर्छु है त ल। इन्टु 1/2 कुरो ठ्याक्कै एउटै हुन्छ हो, नअटेर के गर भन्दा त ल एक्ज्याक्टली नअटेर। -3 - 14 भनेको -17 र यो जुन डिनोमिनेटरको 2 छ मैले बाहिर हाफ लेखिदिएँ। ठीक छ है। अब हाम्रो यहाँबाट फर्स्ट काम के भन्दा त ल अब fx हामीले क्याल्कुलेट गरिहाल्यो। ठीक छ। म थोरै यहाँ मेट्छु तर त्यो भन्दा अगाडि म यो टिपौँ लाएर कि fx भर्खर हाम्रो के आएको छ भन्दा त ल मजाले त्यहाँ र उ कि 3x - 17 by के आएको छ
छ 2 आएको छ एकदमै नै ध्यान दिएर हेर्दियो के दिएर हेर्ने भन्दा तल एकदमै नै ध्यान दिएर हेर्न सक्छ ठीक छ है भेरी भेरी क्लियर अब म थोरै यहाँ सरसफाई गर्छु अनि हामी गरौँ ल अब f नट fx ठीक छ थोरै मेटिहालौँ है त ल फेरि यहाँ ठुल्ठुलो अक्षर लेख्नुपर्छ अनि बोर्ड इमिडिएटली भरिन्छ है थोरै मेटिदिइहालौँ सरसफाई अभियान गरौँ र फटाफट ऱ्यापिड गर्न थाल है त ल अनि लास्टमा आन्सर ट्याली गरौँ ल है तिम्रो र मेरो के आउँछ अब हैन त अब त्यसपछि हामी सेकेन्डमा जाउँ सेकेन्डमा के छ त ल फर f नट fx अब यो निकाल्ने हाम्रो दोस्रो काम हेर है अब फर्स्टमा यहाँ त ल हियर अथवा वी नो लेखे हुन्छ अब f नट fx भने के हुन्छ त ल f भित्र fx याद गरौ पल कि मैले लेक्चर 1 मा 2 मा चिचे गर्न आएको छ र याद गर्दै त ल बेसिकली 2 मा कि राइट अलवेज फर्स्ट याद गर्दै कम्पोजिटमा के हुन्छ भन राइट अलवेज फर्स्ट त्यो राइटमा हामीले अब के गर्छौं भन बिग ब्र्याकेट राख्छौं यसले अब के भन्छ भन्दिउ त ल कि यो जुन fx छ यो ल f मै हाल्देउ रे भन्छ यसले कम्पोजिटलाई हामी यसरी हिसाब गर्छौं अल्जेब्रामा अल्जेब्रिकली ठीक छ है अब फर्स्टमा त मैले f राखे अब ध्यान दिउ त fx भनेको हाम्रो क्वेशनले भर्खर हामीले निकालेको रे त्यहाँ क्वेशनले सोधेको थियो हामीले निकालिसक्यो के छ भन्दिउ त ल 3x - 17/2 के छ भन्दिउ यहाँ अब 3x - 17/2 फ्रम एबभ भनेर लेख्न सक्छौ अघि भर्खर त निकालेर मैले त्यहाँ लेखेको थिएँ है अब त्यसपछि यसलाई मैले क्लोज गरिदिए अब एकदमै ध्यान दिएर सुन सुटुक्क भन्छु र कि यसले के भन्छ भने अब यसलाई पनि f मै हाल मतलब जे यो रातो छ त्यो तिमी f मा हाल्नु भने हो अब यहाँ एकचोटि ध्यान दिएर एकदमै ध्यान दिऊ है अब कि f भित्र x हाल्दा के हुन्छ भने त ल 3 × x - 17/2 अब यहाँ यदि f भित्र तिमीले अब यहाँ हेर त ल पोटेटो सपोज हाल्यो भने के हुन्छ भने 3 × पोटेटो - 17/2 यदि f भित्र तिमीले अब मार्कर हाल्यो भने के हुन्छ भने 3 × मार्कर - 17/2 x को मिनिङ त्यहाँ त्यो छ र एकदम ध्यान दिऊ यदि f भित्र इराज पराजुली गएमा के हुन्छ अब 3 × इराज पराजुली - 17/2 कुराकानी त्यो हो र अब यहाँ हामीलाई यो सिंगै हाल्नु छ र मतलब f भित्र यो सिंगै हाल्दा के हुन्छ यो ब्र्याकेट को ठाउँमा बिग ब्र्याकेट छ र x को ठाउँमा हाम्रो रेड कलर छ अब के हुन्छ भने 3 × रेड कलर - 17/2 यो हामीले f मा हाल्ने हो नि त हामीले यो कहाँ हाल्ने भने f मा हाल्ने हो अब त्यो गर्दा के हुन्छ भने यहाँ 3 × रेड कलर - 17/2 यो आउँछ एकदम ध्यान दिएर फोकस बढाऊ है फोकस बढाऊ अब यो हाम्रो त्यहाँ के छ त ल 3x - 17/2 ध्यान दिऊ एकदमै ध्यान दिएर के भन्छ मतलब x हाल्दा 3x - 17/2 अब यहाँ भित्र यो हाल्दा के हुन्छ 3 × यो - 17/2 ठ्याक्कै त्यही काम गरेर एक्ज्याक्टली यही नै हेरेको हामीले पनि एकदमै ध्यान दिऊ हामी यसरी कम्पोजिट निकाल्छौं र अब थोरै हिसाब किताब गर्ने हो एकदमै इजी छ है अब माथि गर्न गए यहाँ अब थोरै अटेन जस्तै यहाँ अब के गरौँ भने 3 3 9 - 17 × 3 गर्नुपर्छ ठीक छ है अब 3 3 के हुन्छ त यहाँ 9x माइनस हेर अब 3 × 17 अब 30 + 21 के हुन्छ 51 यहाँ 51 लेखिदियो अब 2 ले 17 लाई गर्दा के हुन्छ भने 34 मतलब यहाँ -34 ठीक छ होल अपन 2 छ र होल अपन अझै सबभन्दा ठुलो अपन अझै अर्को 2 छ र यो रातो 2 हो यो तलको कालो 2 अझै बाँकी छ यहाँ मैले लेखे अब 2 हेर बुझिन्छ है अब यो गर्दा लास्टमा के आउँछ भने 9x माइनस यो कति आउँछ त 85 आउला छ र बाइ अब यो रेसिप्रोकल गर्दा के हुन्छ भन्दा त ल बुझिहाल्छ यो 2/1 जस्तो मान्दिउ अब उल्टा पार्दा के हुन्छ तल दुईटा 2 मतलब सिधै के आउँछ भन्दा त ल 4 आउने रहेछ के आउन छ भन्दा त ल 4 आउने रहेछ एकदम ध्यान दिएर सुरुदेखि हेर फेरि कहिले काहीँ मिस्टेक हुन सक्छ ध्यान देऊ त ल के गर्ने भने f भित्र 3x - 17/2 अब x को ठाउँमा यो रातो सिंगै हाल्दिउ 3 × 3x - 17/2 -17 अझै छ र यहाँ पनि 2 छ र अझै बुझिन्छ है मजाले बुझिन्छ अब 3 3 9 गर्यो अरे त्यहाँ 3 17 जा गरे कति हुन्छ त ठ्याक्कै 51 अब यसले पनि त क्रस मल्टिप्लाई गर्नुपर्छ 2 17 34 साइन नेगेटिभ भएला नेगेटिभ छ ठीक छ तलको 2 यहाँ छ र अर्को 2 फेरि यहाँ छ र मैले माने कि सपोज तल यहाँ अब डिभाइड बाइ 1 गरिदिउ अब के हुन्छ रेसिप्रोकल गर्दा फेरि 1/2 हुन्छ र दुईटा 2 मतलब 4 आयो ठीक छ है यहाँ 1 तिमीले यसरी इमेजिन नगरे पनि हुन्छ बाल्यकालको कुरा हो है अब लास्टमा हाम्रो के आयो भन्दा त ल f नट fx पनि निक्लिएछ मैले यहाँ लेखेका थिएँ ध्यान दिएर हेर्देऊ ठीक छ है अब उले हामीलाई अझै के भनेको छ f नट f3 निकाल भन्छ अब फेरि अर्को एरोमा लेख्देऊ त के फर f नट f अनि 3 मतलब माथि जे आथ्यो त्यहाँ तिमी 3 हाल्दियौ भने हो अब यहाँ लेखौँला हियर हामीसँग के छ त ल f नट fx भने भर्खर कति आछ भने त्यहाँ अब 9x - 85 / 4
बुझिहाल्छ मजाले। अब हामीले के निकाल्नु छ भने एफ नट एफ अनि छ 3, अब x को ठाउँमा 3 हाल्ने हो। अब यहाँ के हुन्छ 9 × 3 - 85/4, यो 0.3 हैन है, 9 × 3 हो। 9 × 3 अब के हुन्छ मतलब मजाले 27 - 85 / 4, यो मजाले तिमी गर्न सकिहाल्छ र। जस्तै 30 भए के हुन्थ्यो -55 भनेपछि के हुन्छ भने यो -58 होला जस्तो छ र। कति हुन्छ भने मजाले अब यहाँ यता लेख्दिनँ म अब -58/4। यु क्यान युज द क्यालकुलेटर, के गर्न सक्छौ त मजाले अब तिमीले क्यालकुलेटर पनि युज गर्न सक्छौ र। यसरी गर्ने यहाँ हेर न, 27 - 85 हो। सपोज माना कि तिमी 85 बाट पहिला 27 घटाउ हेर, कि 85 बाट 30 घटाउँदा के हुन्छ त ल 55, तर यहाँ त 27 3 कम छ ठ्याक्कै 58, तर नेगेटिभ आउनुपर्छ किन सानो माइनस ठुलो भइरहेको छ। के भइरहेको छ त सानो माइनस ठुलो, यतिकै लेखे पनि भयो, अझ तिमीले फर्दर सिम्प्लिफाई पनि गर्न सक्छ। ठिक छ है, मैले यही छोडिदिएँ। यु क्यान युज द क्यालकुलेटर, बुझिन्छ। तर इन्ट्रान्सको लागि पछि फ्युचरमा तिम्रो माइन्ड सार्प चाहिन्छ, तिम्रो सकेसम्म हातैले गर्ने बानी गर्ने। क्यालकुलेटरमा जब चाहिन्छ तब मात्रै डिपेन्डेन्सी देखाउने। ठिक छ है, फेरि पछि हामीलाई सानो सानो हिसाबमा पनि क्यालकुलेटर चाहिने बानी बसिदिन्छ है, त्यो माइन्ड स्लो हुन्छ र त्यो काम सकेसम्म कम गर्ने। ठिक छ, यसरी हामी अब क्वेसन नम्बर 9 लाई सल्भ गर्न सक्छौँ। मतलब फर्स्टमा के गर्ने मतलब एफएक्स निकाल्ने, हाम्रो अगाडिको लेक्चर 2 को टेक्निक लगाएर त्यसपछि हामीले के गर्यो कम्पोजिट गर्यो, फङ्सनभित्र फेरि अर्को फङ्सन हालिदिएको, त्यो हामीले यहाँ सिकिहाल्यो। अनि हामीले त्यसपछि के गर्यो भने त्यो एक्स को ठाउँमा हामीले 3 हालिदिएको यहाँ गरिहाल्यो। यो तीनटा कामले हाम्रो अब सोलुसनसम्म हामीलाई पुर्याएको छ। ठिक छ है, अब यहाँसम्म कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दियो र। युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै खालको र इफेक्टिभ कन्टेन्ट लिएर आउनेछु। ठिक छ है, अब म थोरै यहाँ अब सरसफाइ अभियानमा गरिहाल्छु, त्यसपछि हामी के गर्छौँ त ल क्वेसन नम्बर 10 मा जाउँला। एकैछिन रुक है, जस्ट अ मोमेन्ट, हल्का अब सरसफाइ अभियान गरिहालौँ। ठिक छ है, साफ सुथरो राख्न त एकदमै जरुरी छ र हाइजिन मेन्टेन गर्नुपर्छ, राइट। के जिन भनिदेऊ त ल, हाइजिन रे हाइजिन। ल अब हामी सुरु गरिहाल्छौँ एकैछिन है त ल, जस्ट अ मोमेन्ट। तिमी पनि मजाले नोट पाउँदै जाऊ है, क्वेसन ज्याप्प गर्ने हेर है त ल, मजाले लाइफ लङ कन्सेप्ट लिने है। क्वेसन नम्बर 10 ले के भन्छ अति महत्त्वपूर्ण, यहाँ त ल एफएक्स दिएर उसले भन्छ इन्भर्स निकाल रे। एकदमै ध्यान दिएर सोच कि पहिला हामी म्यापिङ डायग्रामबाट बुझौँ र म केही स्टेप्स लेखाउँछु, त्यसपछि हामी जस्तो फङ्सनको पनि इन्भर्स निकाल्न सक्छौँ। हेर ध्यान दिएर हेर्दै अलिकति फोकस गर है। अब यहाँ हेर्दै त ल क्वेसन नम्बर 10 लेख्यो, ध्यान दिएर सुन। अब फर्स्टमा जाउँ इन्भर्सको कुरा, ध्यान दिएर हेर्दै। यहाँ सपोज यो हाम्रो छ सेट ए, के भन्छ सेट ए, एन्ड दिस इज आवर सपोज सेट बी। के बी भन्छ त ल सेट बी। सपोज यो सेट ए हो, सेट बी हो। अब एबाट बीमा गएछ, सपोज एफएक्स भन्ने हाम्रो फङ्सन छ, के छ भन्दै त ल फङ्सन छ, बुझिन्छ। अब यसको इन्भर्स भने कस्तो हुन्छ भन्दै त ल, सपोज यहाँ आएर अब यो बी लाई चाहिँ फर्स्टमा लेख, बी फर्स्टमा लेख, अब ए लाई सेकेन्डमा लेख, ए लाई सेकेन्डमा लेख। अब जुन यो फङ्सन गइरहेछ यसलाई भन्छौँ हामी अब एफ इन्भर्स एक्स। मतलब के भन्दा त ल अब ए टु बी हाम्रो फङ्सन हो भने बी टु ए यदि एक्जिस्ट गर्छ भने दिस इज आवर इन्भर्स फङ्सन। के भन्दा त ल यसको जुन डोमेन यहाँ रेन्ज भइरहेछ, एकदम ध्यान दिएर र यसको जुन रेन्ज छ यहाँ डोमेन भइरहेछ, यसलाई भन्छौँ हामी अब इन्भर्स फङ्सनको कन्सेप्ट। ध्यान दिएर हेरिदेऊ, बुझिन्छ। यो त हाम्रो म्यापिङ डायग्राममा भयो है, र हामीले अगाडि नै पढिरहेको छ र कि यदि फङ्सन 1 to 1 र अन टु बोथ हुन्छ भने यसको अब इन्भर्स पनि फङ्सनै एक्जिस्ट गर्छ र मजाले हो। र 1 to 1 र अन टु बोथ भएमा यसको हाम्रो स्पेसल नाम थियो, दुईटा स्पेसल नाम थियो। मैले अगाडि लेक्चर 1 मा बुझाएको छु र के नाम थियो भन्देऊ त ल, ल ध्यान दिनु त ल के नाम थियो। यदि याद छ भने कमेन्टमा याद गरेर लेख, याद गरौ पल। कि लेक्चर 1 मा भनेको थियो कि 1 to 1 र अन टु बोथ भएमा केही नाम छ, दुईटा नाम छ र कमेन्टमा लेखेर एकचोटि ट्राई गरिदेऊ, नाम के हो रे, नाम के हो है। ल यहाँसम्म तिमीले बुझिहाल्छ। अब हामी गर्छौँ के भने अल्जेब्रा वालामा, यो त म्यापिङ वालामा कन्सेप्ट हो। अब अल्जेब्रा वालाको इन्भर्स निकाल्नको लागि केही स्टेप्सहरू हुन्छन्, यहाँ लेखौँ न आएर स्टेप्स। इक्जाममा लेखेर आउनु पर्दैन है, यो गर्नुभन्दा अगाडिको कुरा हो है, सिकाएको मजाले। अब यहाँ फर्स्टमा के गरौँ त ल, कपी द गिभन फङ्सन। के अरे मतलब कपी द गिभन फङ्सन, फर्स्टमा यो काम गरिन्छ। अब सेकेन्डमा के गरिन्छ त ल, रिप्लेस एफ एक्स
बाई वाई। मैले अगाडि नै भनेर आएको, याद गर वो पल कि एफएक्सको अर्को नाम वाई हो। दिमागमा ट्याटु हान भनेको थियो, अब एकचोटि ट्याटु हेरिदेऊ त ल, याद गर। याद आएन भने हम्मर निकालेर टङ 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 गरिदेऊ, याद आइहाल्छ है, याद आइहाल्छ मजाले। यो मैले दिमागमा ट्याटु हान्न लगाएको थिएँ, ठिक छ, यो रिप्लेस गरिदेऊ मजाले। अब त्यसपछि हामी के गर्छौँ त ल, इन्टरचेन्ज द पोजिसन अथवा रोल्स पनि भनिन्छ र, रोल्स अफ एक्स एन्ड वाई। यसले यस्तो भन्न खोजे अरे, यहाँ सुन अब यो बुझिहाल्यो अरे कि सेट ए सेट बी यहाँ अब ठ्याक्कै पोजिसन एक्सचेन्ज भएको छ, इन्टरचेन्ज भएको छ। त्यो हामी यसरी बुझाउँछौँ अरे कि एक्स र वाईको रोल ठ्याक्कै अपोजिट गर, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ वाई ल्याइदेऊ र जहाँ जहाँ वाई छ त्यहाँ त्यहाँ एक्स ल्याइदेऊ। यसरी हामी अब यहाँ रोल इन्टरचेन्ज गर्छौँ र लास्टमा एउटा काम गर्दा पुग्छ र अब कि मेक वाई एलोन हो, मेक वाई एलोन। र यसले हामीलाई अब के दिन्छ भने एन्सर दिइहाल्छ, ठिक छ है। हामी यसरी अब अल्जेब्रिकल्ली इन्भर्स निकाल्न सक्छौँ। फर्स्टमा के गर्ने भने क्वेसन सार्ने जीवन भनेर, अर्थात् गिभन भनेर हो। अनि त्यसपछि हामी के गर्छौँ भन्दै तल मजाले अब एफएक्सलाई वाईले रिप्लेस गर, बुझिन्छ, अनि वाई र एक्सको रोल इन्टरचेन्ज गरिदेऊ। अनि त्यसपछि हामी के गर्ने भन्दै तल वाईलाई एक्लै बनाऊ, बुझिन्छ, यसलाई के बनाऊ, एक्लै बनाऊ, एनी हाउ वाईलाई एक्लै बनाऊ। नारा याद गरिदेऊ, के गर्ने भन लास्टमा आएर एनी हाउ वाईलाई एक्लै बनाऊ। नारा लगाउँदै रोडमा हिँड्ने हो र एनी हाउ वाईलाई एक्लै बनाऊ, बुझिन्छ है, अलिअलि बुझिन्छ। अब यो गर्ने बित्तिकै हाम्रो एन्सर आइसक्यो। भन्नुहोस् यो के भने केही पनि बुझिएन, डोन्ट वरी वाई फेयर वेन प्राजुल इज हियर, चिङ्गमको डाइलग है। म थोरै यो क्वेसन गरेर बुझाइदिइहाल्छु, चिन्तै गर्नु पर्दैन हो। अब यसलाई म थोरै यहाँ सरसफाइ अभियान गरेर हटाइहाल्छु अरे, एकैछिनको थोरै हटाइदिउँ। यो स्टेप्सलाई तिमी आफ्नो नोटमा लेख्नु चट्टा है, यो कन्सेप्ट दिएको यो पनि चट्टा नोट बनाउने र अब हिसाब गरेर बल्ल मजा आउँछ। फेरि यादै गरे जस्तरी के गर्नु अरे होइन, पर टेक्निक बुझौँ मजाले, गर्ने कसरी यो कन्सेप्ट बुझ्नुपर्छ, अनि लाइफ लङ तिम्रो अब दिमागमा छापिहाल्छ है। अब फर्स्टमा हामी गर्छौँ जीवन, अब स्टेप त्यही थियो हो, फर्स्टमा गिभन भनेर लेख्थ्यौ। अब गिभनमा के छ हेर त ल, एफएक्स भने के दिन्छ उसले भन, अब त्यहाँ 3x + 5 दिइरहेछ। अब त्यसपछि हाम्रो स्टेप के थियो भने एफएक्सलाई त वाई लेख्दियो गएर, के लेख्दियो भने वाई लेख्दियो, ठिक छ है। अब स्टेप यस्तो छ र, यसको अर्को नाम वाई छ, उता के छ भने 3x + 5। अब हामी के गर्छौँ त ल, रोल इन्टरचेन्ज गर्छौँ, बुझिन्छ है, रोल इन्टरचेन्ज गर्छौँ। अब त्यही गर्दै गरेँ यहाँ इन्टरचेन्जिङ। अब सिधै लेख्नु हुन्छ, पहिला त वाईको ठाउँमा मैले के गरेँ, एक्स गरेँ। अब एक्स ठाउँमा के गर्छु, वाई गर्छु। र रातो पिरोमा ध्यान दिएर हेरिदेऊ, यहाँ 3 छ, यहाँ 5 छ। अब यहाँ हामीले रिजन लेख्नुपर्छ, के जन भनिदेऊ, रिजन यस्तो छ र, इन्टरचेन्जिङ द रोल्स अफ एक्स एन्ड वाई गर्ने, बुझिन्छ है। अब हाम्रो काम के थियो भने एनी हाउ वाईलाई एक्लै बनाऊ। यहाँ त एक्स चाहिँ एक्लै छ, अब के गर्ने भने एक्स - 5 बाट यो के आउँछ 3y, बुझिन्छ। अब यो 3 तल ल तल x - 5/3 = y, y त एक्लै आयो हेर। लास्टमा यसै लेख्दियो, और वाईलाई एक्लै पारेँ मैले लेफ्टमा x - 5/3 भन्ला। सर यो के गरेको, माथिकै सार्या हो र, यताको यता सार्या हो, राइट। अब दिस इज आवर एन्सर भनेको के हो, हामीलाई निकाल्नु के थियो, एफ इन्भर्स एक्स। फर्स्टमा त त्यसै -3 त आउँदैन, पहिला एक्स वाला निकाल्नु पर्छ है। अब यसरी लेख्ने, और वाई भनेको हाम्रो के हुन्छ त ल, एफ इन्भर्स एक्स हुन्छ, र उता के छ भने x - 5/3। दिस इज आवर खर्लप्पै कम्प्लिट एन्सर। यो हाम्रो घरले एन्सर झ्याप्पै निक्ल्यो हेर, बुझिन्छ है। तर उसले हामीलाई एफ इन्भर्स एक्स त सोधेको थिएन, हामीलाई उसले भनेको थियो एफ इन्भर्स -3 चाहिँ निकाल अरे। अब यो कौन सा भारी बात है होइन, एक्स ठाउँमा अब -3 हालिदेऊ है। अब मजाले यहाँ हालिदेऊ, अब यता अलिकति जाऊ त ल, हल्का यता जाइदेऊ। अब यहाँ यस्तो छ अरे, फर ल एफ इन्भर्स 3 -3 हो, सरी -3 ल, चट्ट यो निकाल्नु छ हो। अब यो गर्दा यस्तो हुन्छ अरे, हेयर लेख, हेयर अथवा वी हेभ, हामीसँग के छ भनिदेऊ त ल, एफ इन्भर्स एक्स भने के छ र, x - 5/3 हेर। अब हामीलाई के चाहियो भने, और अब एफ इन्भर्स हामीलाई चाहियो के, त्यहाँ हेरिदेऊ त ल, -3 चाहियो। उता के हुन्छ -3 - 5/3 मतलब के आउँछ, -8/3 आइरहेछ। यसो हाम्रो अब एन्सर निकाल्न सक्छौँ, यसरी हाम्रो अब एन्सर आइरहेछ, ठिक छ है। अलिकति ध्यान दिएर हेरिदेऊ, यहाँसम्म कहीँ समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ। र याद गरौ वो पल भर्खर पढाएको, फर्स्टमा के गर्ने भन, जीवन गिभन सार्ने, त्यसपछि के गर्ने भन्देऊ त ल, एफएक्स को ठाउँमा वाई लेख्ने, अनि के गर्ने भन, वाई र एक्स को अब पोजिसन अथवा रोल इन्टरचेन्ज गर्ने, अनि एनी हाउ वाईलाई एक्लै बनाऊ, र जुन वाई हो त्यही नै हाम्रो एन्सर हो। एकदमै सजिलो छ र, ठिक छ है। यहाँसम्म कहीँ समस्या इमिडिएटली कमेन्ट गरिहाल्ने, ठिक छ। र बेला बेलामा
त्यो हरियो डाँडामाथि पनि हेर्दै हेर हाम्रो प्यारो च्यानल जति सपोर्ट गर्छु म त्यति धेरै कन्टेन्ट्सहरू लिएर आउँछु ठीक छ है अब म थोरै सरसफाई अभियानमा जान्छु अनि हामी जाउँला अब क्वेसन नम्बर 11 मा एकैछिन रुक है थोरै रुक्दियो भएर म हल्का यहाँ अब सरसफाई गरिहाल्छु र हामी अनि जाउँला क्वेसन नम्बर 11 मा जुन एकदमै नै रोमान्टिक क्वेसन छ र आजको 4 वटामा यो हिरो हो के भन्देऊ त ल हिरो हो अति महत्त्वपूर्ण क्वेसनहरु त्यो देख्दाखेरि नि एकदमै नै यो हात यहाँ सक्सकाइसक्यो हैन कहिले गर्न पाइएला भन्ने हो एकदमै नै दामी क्वेसन छ र यो र स्टुडेन्टले यहाँ बिगारेर हुन्छ सामान्य कन्सेप्ट छ एउटा हो एकदमै ध्यान दिएर हेर्देऊ यसले यस्तो भन्छ र कि fx भनेको x² - 5 हो र उले भन्छ हुज रेन्ज इज 4 रेन्ज भन्छ 4 छ रेन्ज भनेको हाम्रो सेकेन्ड सेट याद गरौ ओपल अस्ति भर्खर पढाएको छ मैले लेक्चर 1 मा के पढाएको छ भन्देऊ तल मजाले फर्स्ट सेट र सेकेन्ड सेट याद गर यहाँ के थियो भने डोमेन र प्री इमेज थियो यहाँ के थियो तल कोडोमेन र रेन्ज अनि इमेजहरु थिए अब रेन्ज भने के हुन्छ यो फर्स्ट सेट x सेकेन्ड सेट y भनेपछि रेन्ज भनेको अब पक्कै पनि y को मिनिङ भइरहेछ यहाँ यस्तो भन्छ र fx भनेको x² - 5 हो र यसमा y भनेको चाहिँ 4 हो ठीक छ उले भन्छ सो fx इन द एरो डायग्राम रे fx त एरो डायग्राममा देखाउँछ भन्छ र मजाले त्यो देखाइदियो अनि त्यसपछि उले भन्छ f इन्भर्स x निकाल इफ पोसिबल यदि मिल्छ भने निकाल भन्छ अब मिल्दैन भने के गर्ने भन्ला मिल्दैन भने लेख्दिनु यार मजाले के फरक पर्छ र है अब यहाँ ध्यान दिएर हेर एकचोटी ध्यान दिएर सुन्देऊ फर्स्टमा लेख क्वेशन नम्बर 11 अब क्वेशन नम्बर 11 ले के भन्छ एन्सरले भन्छ अब ध्यान दिएर यहाँ हेर जीवन अब जीवनमा के छ त्यहाँ हेर त ल fx भने के छ भन्देऊ x² - 5 र यस्तो क्वेशनको लागि मैले फर्स्ट टेक्निक भनेको थिएँ र कि fx को अर्को नाम नै y हो याद गर अर्को एक्जाम्पल दिएको थिएँ मैले कि सलमान खानको अर्को नाम सल्लु भाइ हो त्यसैगरी fx को अर्को नाम हुन्छ y के भन y अब y भने के हुन्छ भन्दा तल x² - 5 यो हेर एउटा गिवन त मैले लेख्नै बिर्सेछ के लेख्न बिर्स्यो भने रेन्ज त 4 हो यहाँ लेख्दिनु अटेन हेर रेन्ज अब रेन्ज को अर्को नाम हुन्छ y भन्ला सर कसरी यसरी यहाँ हेर कि सेकेन्ड सेटमा पर्छ रेन्ज त र सेकेन्ड सेट त y हो हेर सेट a भनेको x सेट b भनेको y मैले लेक्चर 1 मा बुझाएको छ त्यहाँ गएर हेर्देऊ है अब रेन्ज y भने हाम्रो कति छ त्यहाँ 4 दिएर छ अब यहाँ अब रेन्ज y भनेको 4 छ x² - 5 बुझिन्छ है अब अझै यो गर्दा 9 आउने भयो यहाँ छ x² बुझिन्छ है अब यहाँ अब 9 भने के हुन्छ भन्दा तल +-3 को स्क्वायर हुन्छ अब भला सर के गरे सर यस्तो अलिकति ध्यान दिएर सोच त ल याद गर ओपल कि बाल्यकालमा हामी पढ्थ्यौं र कि नेगेटिभको स्क्वायर पनि पोजिटिभ हुन्छ र पोजिटिभको त अवश्य पोजिटिभ हुन्छ ध्यान देऊ र जस्तै फर एक्जाम्पल यहाँ हेर त ल -3 को स्क्वायर के हुन्छ भने 9 नै हुने हो र त्यसपछि अब 3 को स्क्वायर पनि के हुन्छ 9 नै हुन्छ र त्यही भएर 9 को सट्टा हामीले के लेख्न सक्छ भने +-3 को स्क्वायर पोजिटिभ नेगेटिभ 3 दुईटैको स्क्वायर त 9 हो र यहाँ अब त्यसमा के छ भने x² छ बुझिन्छ अब यदि दुईटाबाट स्क्वायर हटाउँछौ भने के आउँछ भने +-3 भनेको अब आउँछ x आउँछ अब तिमीले यस्तो भन्ला सर यदि x² = 9 आछ भने त मैले x √9 गरेर सिधै अब x 3 लेख्न पाउँदिन र अफ कोर्स पाउँछु 100% पाउँछु तर लेकिन किन्तु परन्तु के भन्देऊ त ल यो अब रङ त भन्न मिल्दैन तर इन्कम्प्लिट हो र यो के भन्देऊ त इन्कम्प्लिट हो INCOMP ल पुरै लेख्न यहाँ झ्याउ लाग्यो लेख्देऊ इन्कम्प्लिट भला सर कसरी इन्कम्प्लिट ध्यान देऊ कि x² मतलब 9 के हो कि यस्तो क्वान्टिटी भन जसको स्क्वायर गर्दा 9 आउँछ र तिमी लेख्छौ 3 मात्रै त होइन र -3 को त स्क्वायर 9 आउँछ यो खै त लेखेको ध्यान देऊ त ल भला सर हामी बाल्यकालमा यस्तो लेख्ने गरेका थिएन अब लेख न नाउ यु आर सिनियर अबले क्लास 10 सम्ममा नयाँ लाग्ला पछि ठुलो क्लासमा यो छोड्यो कि काट्दिन्छन् यार तर एकदम ध्यान दिने है अब यस्तो आछ भने यो इन्कम्प्लिट हुन्छ रङ भन्न मिल्दैन आदि भयो र यो त अब यसरी लेख्ने यहाँ है कि इफ x² = 9 हामी के लेख्छौँ त ल x = +-√9 यो चाहिँ लेख्नु पर्छ र कि यदि स्क्वायरबाट तिमीले अब रूट बोथ साइड गरे हो यो टेकिङ हाफ पावर अन द बोथ साइड गरे हो है त्यो गर्दा फेरि के हुन्छ +- तिमीले हाल्नै पर्ने हुन्छ अब हामी के लेख्छौँ भने x = +-3 आन्सर अथवा यसरी लेखे हुन्छ x = +3 अथवा -3 यसरी आउन सक्छ मतलब यदि पावर 2 छ भने x को दुईटा भ्यालु आउँछ र अब यो लेख्दा तिम्रो आधी आन्सर छैन एन्ड दिस इज रिगार्डेड एज इन्कम्प्लिट त्यही भएर म यहाँ अब कम्प्लिट आन्सर लेख्दै छु
बुझिन्छ अलिअलि लगभग बुझ्यो होला। अब उसले हामीलाई के भन्थ्यो भने सो एफएक्स इन द एरो डायग्राम। अब भन्नु सर यो के गरेको नचाने कुरा नानाभाती लेखेर बसिया छ। ध्यान देऊ न डायग्राम बनाउनु भनेको छ र हामीलाई अब वाइ दिया छ। अब एक्स नभइकन के गरी चित्र बनाउँछौ कैसे करोगे भनेपछि हामीले एक्स निकाला वाइ निकाला बल्ल चित्र भरौँला गर्न खोजे हामीले त्यो हो र ठिक छ है। अब यहाँ चित्र बनाउन चित्र आफै बोल्छ हो। जस्तै फर इक्जाम्पल सेट ए गर्यो सेट बी गर्यो फंक्सन के छ एफएक्स छ र एफएक्स छ मजाले। अब हाम्रो एक्स वाला भनेको यो हो र दिस इज आवर एक्स दिस इज आवर वाइ। अब एक्स मा तिम्रो के आयो +3 पनि छ -3 पनि छ। वाइ मा उले दिया थियो हामीलाई यो त 4 छ रे ध्यान दिएर सोच एकचोटी। अब फंक्सन भने के हुन्छ -3 पनि र +3 दुटै हाम्रो अब 4 सँग एसोसिएटेड छ र दिस इज आवर फंक्सन। यो पनि यता एसोसिएटेड छ। अब उले भन्छ इन्भर्स निस्किन्छ त। ध्यान दियो त ल अब ट्राई गर एकचोटी। ध्यान दियो त ल यहाँ सुन राम्ररी खोइ कता बनाउँ त म अब जस्तै यहाँ थोरै म अब हल्का सरसफाई गरिहाल्छु यहाँ नत्र गाह्रो हुने देखिसक्यो है। अब ध्यान दिएर यहाँ र यो हाम्रो फर्स्ट सेट गरायो यो अब सेकेन्ड सेट गरायो ध्यान दिएर सुनिदेऊ र म गर्दैछु अब यहाँ एफ इन्भर्सको एक्स हेर ध्यान दिएर सुनिदेऊ। अब हामी के गर्छौँ सेट बी र सेट ए नै साट्छौँ हेर यहाँ आउँछ सेट बी यहाँ आउँछ सेट ए। अब एकदम ध्यान दिएर हेरिदेऊ त ल बीमा के छ 4 छ र उता के छ 3 र -3 के छ भन यो +3 र -3 छ। अब हामीले एरो त चेन्ज गर्नै पाइँदैन जस्ता तस्तै राख्नुपर्छ मतलब यो यस्तो र यस्तो आइरहेछ। अब तिमी आफै सोच त ल यो फंक्सन हुन्छ र। हामीले एउटा वर्ड पढाएको थियो र युनिक भनेर याद गर त ल फंक्सनको डेफिनेसनमा वी ह्याड टोल्ड द वर्ड युनिक अथवा वी ह्याड स्टडीड द वर्ड युनिक। मतलब मैले भनेको थिएँ वान मिस गेम फिनिस कि एउटा एलिमेन्ट फर्स्टबाट एउटामा जाने बित्तिकै अब अर्कोमा जान पाउँदैन भनेपछि अब यो फंक्सन त हुने कुरै आउन र इन्भर्स फंक्सन बन्दैन इन्भर्स रिलेसन मात्रै बन्छ र। एकदमै ध्यान दिएर सोच यहाँ फेरि गोलघाडी जान्छ नि फेरि यो रङ हुनसक्छ र ध्यान दिएर हेरिदियो बुझिन्छ। मतलब के बुझ्यो भने अब एफ इन्भर्स एक्स डज नट एक्जिस्ट बिकज इट इज मेनी टु वान फंक्सन र मेनी टु वान भएको कारणले के भन्छ त ल मेनी टु वान भएको कारणले यसको कहिले पनि इन्भर्स आउँदैन। इन्भर्स हुन के चाहियो भने त ल 1 to 1 एन्ड अन टु बोथ। मैले अघि भर्खर क्वेसन पनि सोधेको थिएँ याद गर्थ्यौ त ल। अब यो किन हाम्रो ध्यान दियो त ल यसको इन्भर्स फंक्सन किन एक्जिस्ट गरेन बिकज इट इज मेनी टु वान। हेर ऊ त्यसरी भएन यो अब युनिकनेसै मेन्टेन भएन र मैले यो अगाडि अब तिम्रो लेक्चर 1 मा एक्सप्लेन गरेर आएको छ कि युनिकनेस भने के हो इच एन्ड एभ्री भने के हो मजाले कुरो भइरहेछ। अगाडिको लेक्चर तिम्रो मजाले हेर्दिने यहाँ आकै गर्छ फेरि जुन लेक्चरमा नै अरे कुरो भइरहन्छ ध्यान देऊ ठिक छ है। अब हाम्रो एन्सर के हुन्छ भने सिन्स आवर फंक्सन इज मेनी टु वान और सिन्स आवर फंक्सन इज अफ मेनी टु वान नेचर इट्स इन्भर्स फंक्सन डज नट एक्जिस्ट। बुझिन्छ है। यसको सोलुसन हामी यसरी गर्छौँ। यहाँसम्म कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै गएर हाम्रो युट्युबमा प्यारो च्यानल इराज पराजुले क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँछु फ्युचरमा ठिक छ है। अब थोरै यहाँ सरसफाई अभियानमा लागिहाले अनि हामी जाउँला क्वेसन नम्बर 12 मा जुन आजको अब सेकेन्ड मोस्ट रोमान्टिक क्वेसन हो। सबभन्दा रोमान्टिक त हाम्रो 11 थियो 12 पनि धेरै नै रोमान्टिक छ र है एकदम दामी क्वेसन छ ध्यान दिएर हेर्दियौ। र 12 नम्बरको क्वेसन चाहिँ अब म्याक्सिमम विद्यार्थीले बिगाएर देखाएको छ र मैले है बिगारेको छ र हैन हल्का त्यहाँ तिम्रो 2 तल्लाको के आयो विद्यार्थी डराइहाल्छ र हो त्यो 2 तल्ला देखेर डराउनै पर्दैन नि। तल्ला मतलब हाम्रो न्युमरेटर एन्ड डिनोमिनेटर 2 तल्ला देखेपछि फेरि सातो गइहाल्दो रहेछ आत्तिनु पर्दैन है आत्तिनु पर्दैन वाइ फेयर भइन पराजुले झ्यार है। मलाई चिङ्गमले कपिराइट आउला जस्तो लाग्छ हैन धेरै उसको डायलग बोलेर चिङ्गम थाहा छैन मोटु और पतलु की जोडी ल त्यो नहेरिकन मलाई खाने रुच्दैन यार। अब यहाँ अब क्वेसन नम्बर 12 मा जाउँ। अब क्वेसन नम्बर 12 ले के भन्छ यसले पनि एन्सरले भन्छ ध्यान दिएर हेर्दै यस्तो भन्छ यसले एफ इन्भर्स एक्स दिएछ र उसले भन्छ अब एफ एक्स निकाल। भन्नु सर अघि त तपाईले यो सिकाउनु भएको थियो कि एफ एक्स बाट ज्याप इन्भर्स निकाल्नलाई तर अब छ कि इन्भर्स बाट चाहिँ फंक्सन निकाल सेम टु सेम हो र सेम टु सेम हो। ध्यान देऊ तँलाई यहाँ सुन जस्तै एफ इन्भर्स को पनि यदि अझै इन्भर्स निकाल्छौ भने यसको पनि अझै तिमी इन्भर्स निकाल्छौ भने यसले के दिन्छ तँलाई एफ एक्स दिन्छ र मजाले एकदम कमन सेन्स। जस्तो इक्जाम्पल यहाँ आएर त रेसिप्रोकल अफ 5 छ 5 को इन्भर्स र यसको पनि अझै इन्भर्स गर्दा के आउँछ सिधा सिधा 5 आउँछ र एकदमै सिम्पल बुझिन्न मजाले बुझिन्छ। हो जस्तै यहाँ हेर न 1/5 छ 5 को इन्भर्स अझै यसको इन्भर्स निकाल्दा के आउँछ सिधा 5 आउँदैन र एकदमै सिम्पल कुरो त्यही हो। इन्भर्स को पनि इन्भर्स निकाल्यो भने आफै आउँछ
के हुन्छ मतलब इन्भर्सको इन्भर्स निकाल आफै आइपुग्छ अब यहाँ त्यही गरौँला के हामीलाई इन्भर्स दिएको छ इन्भर्सको अझै इन्भर्स निकाल एफएक्स ब्ल्याक्टै आउँछ अब बुझिन्छ एफएक्स आइहाल्यो त्यसपछि F2 निकाल्न त एकदमै सजिलो हो र है साह्रै सिम्पल छ हल्का फोकस गरिदियो पुगिहाल्छ यो हाम्रो थोरै कन्सेप्ट थियो यसलाई मैले हटाइदिइहालेँ सरसफाइ अभियान त गरे गर्नुपर्छ है ल अब हामी जान्छौँ क्वेसनको हार्ड कोर कन्टेन्टमा ध्यान दिएर यहाँ हारिदियो फर्स्टमा लेखौँ हामी गिभन मतलब जी भन लेख अब त्यहाँ यस्तो छ र कि उसले हामीलाई F इन्भर्स एक्स के दिएको छ भन्दै तल 2 तल्लाको छ ल 2x - 5 भाइ के छ भन्दै तल x + 3 दिएको रहेछ अब यसलाई हामीले अघि भर्खरको स्टेप्समा याद गरौँ ओपल फर्स्टमा हामी के गर्छौँ भन्दै तल यहाँ y ले रिप्लेस गर्छौँ एक्ज्याक्टली त्यही हेर अब यहाँ लेख्दिउँ मजाले अब हामी के गर्छौँ यसलाई y लेख उता के छ भने 2x - 5 x + 3 भन्नु सर fx को अर्को नाम y हो हैन र त्यो पनि हो र यो पनि हो र कि F इन्भर्स x को अर्को नाम पनि y नै हुन्छ केही फरक पर्दैन बुझिन्छ है एकदम सिम्पल कुरा छ अब यहाँ हामी के गर्छौँ रोल इन्टरचेन्ज गर्छौँ अब ध्यान दिएर यहाँ सुन्नु सर भन्नु हो यसमा रोल इन्टरचेन्ज कसरी गर्ने हो रे यसरी गर्ने हेर जहाँ y छ त्यहाँ x जहाँ x छ त्यहाँ y मतलब यहाँ हेर y को ठाउँमा x आयो एकदम बुझिन्छ अब x को ठाउँमा y पनि त चाहियो र यहाँ त फेरि दुई ठाउँमा छ के छ भने दुई ठाउँमा छ अब = राखौँला चट्टै गरौँला हेर अब यहाँ के छ अडी 2 छ ध्यान देऊ उता छ -5 चलाएन केही पनि अब यहाँ के छ +3 ल रडङ है ध्यान दिएर हेर्दै एकदम सिद्धि नै हाल्यो अब यसलाई हामीले साइडमा लेखौँला इन्टरचेन्जिङ द रोल्स अफ x एन्ड y हामीले यो काम गरे हो बुझिन्छ है ध्यान दिएर हेर्दियौ अब हामी के गर्छौँ भने एनी हाउ y लाई एक्लै बनाऊ अब यो त त्यति सजिलो छैन त्यसै क्रस मल्टिप्लाई गरेर फर्स्टमा यो गर्दा के हुन्छ भने xy + 3x मतलब के हो यसले यसलाई उतापट्टि जाऊ के छ 2y - 5 अब y लाई एक्लै बनाउँछौ भने के गरे भन्दिउ त ल y भाको एकपट्टि y नभाको अर्कोपट्टि अब ध्यान दिएर यहाँ हेर्दियौ अब के हुन्छ भने यस्तो गरौँ न xy - 2y y एकपट्टि अब यता जाऊ त ल -5 - 3x होला जस्तो छ y नभाको एकपट्टि ठीक छ है अब यहाँ और गरिदिउ y त कमन आइरहेछ चमन तान्दिउ यहाँ x - 2 के ताने भने चमन ताने मतलब कमन ताने है अब यहाँ के छ भने माइनस कमन ताने हुन्छ यहाँ 5 + 3x लेखे भइहाल्यो र माइनस कमन नताने नि के हुन्न है अब यहाँ हेर्दिउ के हुन्छ और अब y भने के आउँछ भन्दा त ल माइनस कमन ताने छ 5 + 3x बाइ के छ भन्दा त्यहाँ अब x - 2 अब यो माइनस चाहिँ तिमीले तल मल्टिप्लाई गर्न सक्छौ त्यो गर्दा के आउँछ भन्दा त लास्टमा यहाँ लेखौँला y भने के आउँछ भने त्यहाँ अब 3x + 5 यो लेख्दा पाइन्छ मजाले हो दुईटै पोजिटिभ छ यताउति गर्न पाइन्छ अब माइनसले म तल मल्टिप्लाई गर्छु भने के हुन्छ भन्दा तल यो साइन नै ठ्याक्कै उल्टा हुन्छ -2 बिकम्स +2 एन्ड +x बिकम्स -x अर्थात् के आउँछ भने यहाँ अब 2 - x आउँछ ठीक छ है अब यो y भनेको हाम्रो एन्सर हो हाम्रो एन्सर अब के चाहियो हामीलाई fx चाहियो हो र यहाँ त इन्भर्सबाट सुरु गरेको थियो अब के आउँछ भने यहाँ fx आउँछ मजाले अब fx भने के हुन्छ भन्दै 3x + 5 / 2 - x this is our ultimate value of fx आयो ठीक छ के आयो भन्दा त ल अल्टिमेट भ्यालु अफ fx आएछ तर हामीलाई उले fx मात्रै सोधेको त हैन उले के सोधेको त ल f2 सोधेको थियो र बुझिन्छ है अब कोही ठाउँ त छैन यता लेख्दिउला र अब x को ठाउँमा 2 हाल्ने अब यहाँ के मजाले यहाँ लेख्दिउ र अब f2 भने के हुन्छ भन्दै त ल x को ठाउँमा 2 माथि के हुन्छ भने अब 3 × 2 प्लस यहाँ 5 हैन त ल +5 तल के हुन्छ 2 - 2 यस्तो हुन्छ ध्यान दिएर हेर्दिउ त ल x को ठाउँमा 2 हालेको 2 - 2 है अब ध्यान दिएर यहाँ सुन और अब f2 त f2 अब उता के हुन्छ 6 + 5 11 र 2 - 2 त 0 ओहो यो त समथिङ को तल 0 आएछ र मतलब केही क्वान्टिटी को तल 0 आयो भने के हुन्छ इन्फिनिटी अब कुरा हुन्छ सर इन्फिनिटी आयो कसरी म यो तिमीलाई पछि लिमिट भन्ने च्याप्टरमा बुझाउँछु र मजाले छुटुक्क भने है म लिमिट भन्ने च्याप्टरमा यो बुझाइहाल्छु र चिन्तै गर्नु पर्दैन है त ल इन्फिनिटी को कुरा 0 को कुरा इनडिटर्मिनेट फर्म को कुरा म पुरै बुझाउँछु लिमिट एन्ड कन्टिन्युटी वाला च्याप्टरमा त्यो क्याल्कुलस को बिउ रोप्ने च्याप्टर हो र त्यो एकदमै नै फोकस गर्नुपर्ने खालको च्याप्टर छ ठीक छ है तर यो कसरी इन्फाइनाइट भयो म त्यो बेला बुझाउँला जस्ट म लेख्दै छु फेरि न त फेरि लेक्चर धेरै लामो हुन थाल्छ है बोरिङ लाग्ला फेरि हो अब और लेख्दियो अब मजाले अब f2 भने के हुन्छ डाइरेक्ट अब लेख्न सक्छौ इन्फाइनाइट मतलब फंक्सनल भ्यालु के आछ भन त ल इन्फाइनाइट आएछ यदि हामी ग्राफ बनाउँछौ भने इन्फिनिटी कान्ट बी प्लटेड इन द ग्राफ पछि म तिमीलाई ट्रिगोनोमेट्रिक ग्राफमा पनि सिकाइहाल्छु र यसलाई हामी कन्सेप्ट अफ एसिम्प्टोट पनि भन्छौं
अहिले सब छोडिदियो, केही याद गर्नु पर्दैन, जस्ट यति बुझाएर कि केही क्वान्टिटीको मुनि 0 आउँछ भने त्यो इन्फिनिटी हुन्छ। बट तर लेकिन किन्तु परन्तु थोरै कुरा म यहाँ भनिहाल्छु र कि a/0 भने के हुन्छ भने इन्फिनिटी हुन्छ। बट के भने a कान्ट बी इक्वल टु 0। ध्यान दिएर सोच कि फेरि ए आफै 0 चाहिँ हुन पाउँदैन नि। फेरि 0/0 फेरि इन्फिनिटी लेख्ला हो, त्यो गर्न पाइँदैन भन्न खोज्या हो र। के भने मतलब 0/0 फेरि तिमीले इन्फिनिटी लेख्ला हो, त्यो गर्न पाइँदैन, कदापि पाइँदैन। अब भन्नु सर किन पाइँदैन, म फेरि दोहोऱ्याउँछु र म पछि लिमिटवाला टपिकमा मजाले बुझाउँछु विथ लाइफ लङ कन्सेप्ट, चिन्तै नगर्ने है। यहाँसम्म कहीँ केही समस्या मजाले कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै हो र कि युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस छ। तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स टिप्स एन्ड ट्रिक्स लिएर आउनेछु, ठिक छ है। अब आजलाई हामी यति गरौँ, ठिक छ। अब हामी लेक्चर 4 मा धेरै अरू क्वेसन्सहरू गरौँला। त्यतिन्जेलसम्मको लागि स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, स्टे सेफ। सबैलाई बाई बाई, टाटा, नमस्कार।